नमस्कार। नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरहरूलाई धादिङ जिल्ला बेनीघाटको पृथ्वी हाइवेमा पर्ने दृश्यहरूलाई अवलोकन गराउँदैछु। यो भिडियो पनि हेरिदिनुहुन्छ होला भन्ने आशा राख्दछु। यो पृथ्वी हाइवे नेपालको राजधानी जोड्ने प्रमुख हाइवे हो। यो एरियामा बाटो निर्माण कार्य भइरहेको छ। बर्खायाम भएकाले गर्दा त्रिशुली नदीको पानीको बहाव बढेको छ। बर्खायामले गर्दाखेरि बाटो निर्माण कार्य ढिलो भइरहेको छ। निर्माण हुँदैछ, मर्मत हुँदैछ। यो हाइवेको यात्रा गर्दा त्रिशुली नदीको किनार हुँदै हुँदै यात्रा गर्न सकिन्छ। त्रिशुली नदीको किनारमा बाट मनमोहक दृश्यहरू अवलोकन गर्न सकिन्छ। यो हाइवेको यात्रा गर्दा अग्ला हरिया डाँडाकाँडाहरू देख्न पाइन्छ। सासाना बजारहरू छन्, होटलहरू छन्। खाना बस्नको लागि राम्रो व्यवस्था भएको, सबै सुविधा परिपूर्ण छ। राजधानी जोड्ने प्रमुख सडक भएको कारणले गर्दाखेरि यहाँ यो सडकमा गाडीको चाप चाहिँ अत्याधिक मात्रामा हुन्छ। गाडीहरू धेरै गुड्छ यो सडकमा। यो सडकको यात्रा गर्दा रमाइला डाँडाकाँडाहरू, समतल भूमिहरू, खोला नालाहरू सबै दृश्यहरू हेर्दै अवलोकन गर्दै यात्रा गर्न सकिन्छ।
धन्यवाद यो यात्रा हामीसँगै गर्नुभएकोमा। यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।